बुझे जस्तो लाग्छ मलाई हेर्यो, त्यसमा पनि बुझ्नु त कति बाँकी छ। अब हस्तकलाभित्रै बुझेको परम्परागत कला, लोककला अथवा आदिवासी कला के हो त भन्ने बारेमा पनि छलफल हुनुपर्छ हामी बिचमा। अब किनभने हामीसँग हाम्रो पुर्खाहरूले गरिहाल्यो त, महिला पुरुषहरूले गरिहाल्नु भएको त कला आएर छैन, त्यसको चाहिँ अब व्याख्या सहित त्यसलाई चाहिँ अब उजागर गर्नु चाहिँ तपाईँहरूको कर्तव्य जस्तो लाग्यो। मैले यो कुरा उठान गरेको पछिल्लो चोटिमा चाहिँ अलि व्यापक त्यो सामग्रीहरूमै हेरेर छलफल गरौँ भन्ने जस्तो लागेको छ। हजुरहरूलाई अब के कस्तो लाग्छ, निर्णय कस्तो छ, त्यसलाई चाहिँ अब कस्तो लाग्छ हजुरहरूलाई घर मेरो यो उत्सुकता है परिचय पनि भयो ओपन गर्नुमा। अनि यो अब चाहिँ हाम्रो विद्यालयबाट पहिला पहिला विद्यालयबाट चाहिँ धेरै अगाडि सायद त्यो एग्रिमेन्ट भनेर आएको कुरा हो कि त्यहाँ चाहिँ मैले लव र कुशको वर्णन गरेँ चित्रको। किनभने उमा कथाहरू स्थानीय कथाहरू अब बुद्ध धर्ममा जातक कथा भए जस्तै, अनि अब रामायणहरू हुनसक्छ मिथिलाहरूमा, संस्कृत चित्रहरू, कुनै धार्मिक कथाहरू त्यसरी उल्लेख गर्नु पर्ने छ, तर हाम्रोमा त त्यस्तो भएको छ कि छैन, किराहरूमा त्यसरी भएको छ कि छैन। अनि अर्को कुरा शिल्प विशेषताको कुराहरूमा चाहिँ जसरी अब हाम्रो रामदेव राईले शिवबहादुर राईमा चाहिँ उहाँहरूले कुराहरू पार्टी गर्दाखेरि र अभ्यास गरिराख्ने उहाँहरू जस्तो उहाँहरूमा पनि अलिकति के फरक होला अहिले, जसरी समुद्रमान र लोकचित्रकारमा जसरी एउटा समुद्रको मार्कललाई चाहिँ कन्टेम्पोरेरी ट्रेडिसनल आर्ट भन्छ भने लोक सर्कललाई चाहिँ ट्रेडिसनल मात्रै भन्छ। त्यस्तै अब मिथिलामा त्यस्तो आधुनिक उत्तर आधुनिक आइरहेको कि नवीन मिथिलाको उहाँहरू चाहिँ अलिकति पुरानो धर्म चाहिँ एसएस उमरहरू नयाँ हिसाबले गरेर त्यो कुराहरू पनि अलिकति हाल्ने र त्यसको धर्म के हो त्यो चाहिँ हाल्ने बहस उठ्ने चाहिँ यही मेरो हामीले पक्का चाहिँ के हेरौँ मिथिलालाई क्यानभसमा बनाउनु हुन्छ कुराले के अरे स्थानीय स्थानीय र स्थानीय मेटेरियलमै कटोल कटोल भएर काम गर्ने हो कि या कुनै क्यानभसमा काम गर्नु मिल्छ, नेपाली कागजमा एसएस उमरले काम गरिरहेको छ त्यो मिल्छ कि मिल्दैन, त्यस्तो कुरा धेरै सायद अब हाम्रो लोककला विभागबाट त्यस्तो बसलाई सम्बोधन गरेर उहाँ जसरी हामी कन्फ्युजन हामी ट्रेडिसनल एभर्जिनल इन्डिजिनस भनेर आयो भने त्यस्तोहरूमा चाहिँ कसरी ट्याग गर्ने, त्यसलाई नामाङ्करण कसरी गर्ने, ठ्याक त्यो त्यसको चरित्र के हो, त्यसको ठ्याक्कै त्यो एउटा धार चाहिँ छुटाउनु यो पनि भयो। अनि अर्को चाहिँ अनि अघि हाम्रो कुराहरू उठ्दाखेरि अब नेवारहरू चाहिँ दुइटा छ, लोककला उनीहरूको छ जस्तो लाग्छ है मलाई, उनीहरूको सानो त्यो पम्पा रङ्गाउने अनि उनीहरूको त्यस्तो झुन्डाउने गाइजरमा यस्तो झुन्डाउने उनीहरूको त्यो लोककला उनीहरूको ट्रेडिसनल आर्ट पनि छ, त्यो नेवारहरू पनि गर्छ चित्रकारहरू गर्छ तिनीहरू थान्काहरू पौवा। त्यस कारण यस्तो कुराहरू चाहिँ त्यसमा धेरै बहसहरू उठ्छ र मलाई चाहिँ अलिकति समस्या लाग्यो तपाईँलाई जस्तै अब हाम्रो त्यो उमेरको बुट्टाहरूलाई नै मगरहरूको बुट्टा र राईहरूले बनाएको बुट्टामा के फरक छ, कार्बन गर्छन् त्यसमा के फरक छ, त्यो कुराहरू चाहिँ अब हजुरहरू जस्तो अनुसन्धान अब यता अब लोककला विभाग त्यस्तो चिजहरू चाहिँ सानो सानो मेन कुरा सूक्ष्म कुराहरू चाहिँ केलाउनु पर्छ जस्तो लाग्छ त्यो पनि भयो। अब उनीहरू चाहिँ र मलाई हाम्रो तपाईँलाई अब प्याटर्नहरूलाई